दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मुगलानी अनलाइन टिभी। दर्शकवृन्द, यति बेला हामीहरू काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 स्थित कान्तिपुर स्कुलबाट रिपोर्टिङ गरिरहेका छौँ। महामारीको रूपमा फैलिएको कोरोना भाइरस COVID-19 को दोस्रो लहरले तपाईँ हामी सबैलाई आतंकित पारेको छ। कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन गरेको छ। लकडाउन गरेको पनि महिनौ बितिसक्यो, तर कोरोना नियन्त्रण हुन सकेको छैन। यस अवस्थामा एकातिर महामारी, अर्कोतिर ज्याला मजदुरी गुमाएर भोकमरीले ग्रसित भएको दैनिक रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट समाचार प्रकाशित भइरहेको अवस्थामा मानव सेवा नै परम धर्म हो भन्ने उद्देश्यले सन्ध्या ग्रुप अल्खर कतार र मुगलानी खबरले थोरै भए पनि त्यो घाउमा मलमपट्टी लगाउन सक्छौँ कि भन्ने हेतुले विभिन्न ठाउँहरूमा राहत वितरण गर्ने क्रममा आज भने हामी बौद्ध स्थित गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 राहत वितरण गर्न गइरहेका छौँ। आज हामीले राहत स्वरूप चामल, दाल, नुन, तेल, मस्यौरा, मास लगायतका सामग्रीहरू वितरण गर्न गइरहेका छौँ। सन्ध्या ग्रुप र मुगलानी अनलाइन खबरद्वारा गरिएको यो सामाजिक कार्यलाई हौसला दिनका लागि आज हाम्रो साथमा हुनुहुन्छ बागमती प्रदेशका सांसद छिरिङ दोर्जे लामाज्यू, गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष रमेश अर्यालज्यू, सोही वडाका सदस्य नवराज लामाज्यूको समुपस्थितिमा राहत वितरण गर्न गइरहेका छौँ। हामीले गरेको कार्यप्रति यहाँले दिनुभएको साथ सहयोगका लागि माननीयज्यू, मेयर साहब, वडा अध्यक्षज्यू, सदस्यज्यू, साथै राहत वितरणको लागि ठाउँ उपलब्ध गराइदिनु हुने कान्तिपुर स्कुलका प्रिन्सिपल लक्ष्मी गुरुङज्यू, यो खबरका सम्पादकज्यू लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै अब हामी राहत वितरण गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिम समयसम्म हेर्नु भई प्रतिक्रिया दिनुहुन समेत अनुरोध गर्दछु। ल मेसाज सुरु गर्छु। Thank you.